प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेशको नीति तथा कार्यक्रम र बजेट अन्यलमा अल्पमतमा परेका मुख्यमन्त्री कार्कीलाई सत्ता जोगाउनुसँगै बजेट ल्याउने चुनौती। शहरलाई चलायमान बनाउन पर्यटकीय आकर्षण थप्दै बुटबल उपमहानगर, स्थानीय तहको प्रयासमा निजी क्षेत्रको साथ। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी बन्ने भएपछि सुदूरपश्चिमवासी उत्साहित, प्रदेशमा विकासको द्वार खुल्ने अपेक्षा। र मोरङमा सन्थाल समुदायका लागि बनाउने भनिएको एकीकृत बस्ती 2 वर्षदेखि अलपत्र, जग्गा विवाद नसुल्झिँदा परियोजनाको भविष्य अन्यलमा। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक गन्धर्व समुदायका व्यक्ति अझै सारङ्गी बजाएर जीविकोपार्जन गर्दै लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। पश्चिम नवलपरासीको महेशपुर मूल भन्सार कार्यालयमा प्लान्ट क्वारेन्टाइन नहुँदा राजस्व सङ्कलन प्रभावित भएको छ। चालु आर्थिक वर्षमा 33 करोड 26 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको भए पनि 10 महिनाको अवधिमा 8 करोड 98 लाख मात्रै सङ्कलन भएको महेशपुर भन्सार कार्यालयका प्रमुख बुद्धि कुमार चुडालले जानकारी दिएका छन्। यो लक्ष्यको 32.22% मात्रै हो। यही अनुपात कायम रहेमा लक्ष्यको 40% पनि राजस्व सङ्कलन गर्न पनि गाह्रो हुने देखिएको छ। मौतरी प्रहरीले जिल्लाका अल्पसंख्यक समुदायसँग अन्तर्क्रिया गरेको छ। राम गोपालपुर नगरपालिकाको सामुदायिक भवनमा शनिबार आयोजित कार्यक्रममा अल्पसंख्यक समुदायका व्यक्तिहरूले प्रहरीसँग आफ्ना समस्या साझा गरेका छन्। त्यसक्रममा प्रहरीले अल्पसंख्यक समुदायको सुरक्षा निकायसँगको पहुँच वृद्धि गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। 5 थरमा फालेलुङ साहित्य तथा सांस्कृतिक महोत्सव शनिबार सम्पन्न भएको छ। स्थानीय कला, साहित्य र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले फालेलुङ वाङ्मय प्रतिष्ठानले आयोजना गरेको महोत्सव जेठ 26 गते सुरु भएको थियो। भारतको सिक्किम र पश्चिम बङ्गालसँग सीमा जोडिएको फालेलुङमा कला, साहित्य र संस्कृतिका माध्यमबाट पर्यटन प्रवर्धन, रैथाने संस्कृतिको जगेर्ना र अभिलेखीकरणका लागि महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ। लामो खडेरीले तरकारी, मकै लगायतका बाली नाली सुक्न थालेपछि पाल्पाको रामपुरका स्थानीयले रुद्री पूजा गर्दै काली गण्डकी नदीमा पुगेर पानी मागेका छन्। रामपुर नगरपालिकाको अकला कालिका दुर्गा मन्दिरमा शनिबार बिहान रुद्री लगाएर इन्द्रको पूजा गरी पञ्चे बाजा सहित काली गण्डकी नदीसम्म पुगेर पानी मागेका हुन्। रामपुरमा सिँचाइ नहर भए पनि खडेरीले पानी आउन नसक्दा बाली नाली मर्ने अवस्थामा पुगेका छन्। हामीसँग बाँकी नै छन्। गन्धर्व समुदायका व्यक्ति अझै सारङ्गी बजाएर जीविकोपार्जन गर्दै संस्कृति जोगाउन पनि सहयोग। र सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी बन्ने भएपछि सुदूरपश्चिमवासी उत्साहित, प्रदेशमा विकासको द्वार खुल्ने अपेक्षा। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। प्रदेश विशेषमा स्वागत छ। कोशी प्रदेश सरकारले जेठ 24 गते नै नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको थियो। तर अघिल्लो दिन सरकारलाई दिएको समर्थन फिर्ता लिँदै नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएपछि नीति तथा कार्यक्रम नै प्रभावित भयो। असार 1 गते बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। अल्पमतमा परेको सरकारले नीति तथा कार्यक्रम सहित बजेट ल्याउँछ वा संसद अधिवेशन नै अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउँछ भन्ने अन्यल छ। सरकारमा सहभागी जसपाले जेठ 17 गते र माओवादी केन्द्रले पनि जेठ 23 गते समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकार अल्पमतमा परेको हो। तत्काल अर्को वैकल्पिक सरकार गठन हुन सक्ने स्थिति नरहे पनि बजेट ल्याउनु पर्ने दिन भने नजिकिसकेको छ। बजेटको तयारीमा जुटेको आर्थिक मामिला तथा योजना मन्त्रालयलाई फेरिएको राजनीतिक परिदृश्यले असर गरेको छैन। असार 1 गते नै बजेट ल्याउने गरी मन्त्रालयका कर्मचारी बजेट निर्माणमा जुटेका छन्। बजेट एउटा नियमित प्रक्रिया हो। हरेक वर्षको असार 1 गते भित्रमा प्रदेश सरकारले बजेट
तर्जुमा गरिसक्नुपर्छ, ल्याइसक्नुपर्छ, सार्वजनिक गरिरहनुपर्छ। त्यसको लागि हामीहरू राजनीतिक परिदृश्य जे जस्तो भए तापनि हामीले असार 1 गतेसम्म सार्वजनिकरण गर्ने गरी हामीहरूले चाहिँ बजेटको तयारी गरिरहेका छौँ। सरकारलाई समर्थन गरेको कुनै दलले समर्थन फिर्ता लिएमा त्यसको 30 दिनभित्र मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। जसपाले समर्थन फिर्ता लिएको 30 दिनभित्र मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्छ। प्रदेशसभाबाट विश्वासको मत लिने योजनामा रहेका कार्की राजनीतिक समीकरण मिलाउने कसरतमा छन्। राजनीतिक अन्यलका बीच सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहेको छ। बाटो कसरी पुग्छ त्यो भविष्यले देखाउँछ, तर बजेट आउँछ त्यसमा चाहिँ तपाईहरु ढुक्क हुनुहुन्छ। संविधानमा नै असार 1 गते बजेट ल्याउनु पर्ने व्यवस्था रहेकाले अन्य राजनीतिक कारणले प्रभावित हुन नसक्ने राजनीतिक विश्लेषक बताउँछन्। मिति नै तोकिसकेपछि त त्यो मिति त कुनै हिसाबले टार्न सकिने भएन हो। अनि त्यस्ता मितिहरूले गर्दाखेरि पनि यस्तो खालको अनिमेलको अवस्थाहरू, नसुहाउँदो अवस्थाहरू आउँदो रहेछ। त्यसैले निकास त संविधानको सीमालाई पनि पालन गर्नु पर्यो र त्यो दायित्व पुरा गर्ने जिम्मेवारी अहिले जो सरकारमा छ उसैको हो। गत वर्ष 39 अर्ब 73 करोड 83 लाख रुपियाँको बजेट ल्याएको कोशी प्रदेश सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन नभएका कारण आगामी आर्थिक वर्षका लागि 25% घटाएर बजेट ल्याउने आकलन गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र हो बुटवल। पछिल्ला वर्षहरूमा आर्थिक विकास र बजारीकरणले बुटवल तीव्र रूपले विस्तारित हुँदै गयो। लुम्बिनी प्रदेशको अस्थायी राजधानी हुँदा बुटवल धेरैको रोजाइ बन्यो। अहिले प्रदेशको राजधानी दाङ स्थानान्तरण भइसकेको छ भने बुटवलको गौरव केही खस्किएको महसुस भएको छ। बुटवललाई फेरि गुलजार बनाउन के गरिँदैछ त? आधुनिक शिक्षा, व्यापार व्यवसाय र स्वास्थ्य उपचारका लागि बुटवल देशकै नमुना सहर हो। लुम्बिनी प्रदेशको राजधानी दाङ सारिएपछि बुटवलको प्रशासनिक चहल पहल भने घटेको छ। प्रदेश राजधानीका लागि बनाइएका संरचना खाली रहँदा व्यापार व्यवसाय समेत केही खस्केको छ। यिनै कुरालाई मध्यनजर गर्दै बुटवल उपमहानगरपालिकाले पर्यटन प्रवर्धनलाई मुख्य आधार बनाएर सहर चलायमान बनाउन पहल थालेको छ। बुटवललाई पर्यटकीय हिसाबले र व्यावसायिक हिसाबले देशकै सबल आर्थिक केन्द्र, उत्कृष्ट आर्थिक केन्द्र बनाउन हामी तयार छौँ, त्यसमा लागि पर्नेछौँ। चुरे पहाडको फेदमा छ बुटवल। वरिपरि हरिया पहाड र बीचमा बग्ने तिनाउ र दानव नदीले बुटवलको सौन्दर्य बढाएका छन्। यहाँ घुम्ने, मन बहलाउने र मनोरञ्जन लिने मात्र होइन, अध्ययन अनुसन्धानका लागि पनि महत्त्वपूर्ण 1 दर्जन पार्कहरू छन्। त्यसमध्ये मानव पुर्खा रामापिथिकसको पार्क, अङ्ग्रेज फौजलाई हराएको जितगढी पार्क र मणिमुकुन्द सेन पार्क इतिहास बुझ्न खोज्नेहरूका लागि आकर्षणका क्षेत्र हुन्। व्यवसायीहरूले पनि यी पार्कहरूको संरक्षण, सौन्दर्यीकरण र बजारीकरण गरेर पर्यटन प्रवर्धनका काम थालेका छन्। ऐतिहासिक धरोहरहरू अहिले चाहिँ त्यसको चाहिँ बनाउनेदेखि लिएर चाहिँ त्यसको प्रवर्धन गर्ने कामहरू भएको छ। बुटवलबाट पाल्पाको बसन्तपुरसम्म केबल कार सञ्चालन भएको छ। बुटवलदेखि पाल्पाकै नुवाकोटसम्मको अर्को केबल कार सञ्चालनको तयारीमा छ। यी प्रयासले बुटवल थप विस्तार हुने विश्वास छ। पैदल आउन पनि सक्थेनौ, केबल कारले सहज भयो। पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र बुटवल हुँदै पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्ग पार हुन्छन्। अहिले पनि पश्चिम नेपालका थुप्रै मानिस खुद्रा किनमेलदेखि होलसेल सामान किन्न बुटवल झर्छन्। विस्तारका क्रममा अलपत्र पारिएका सडकको पुनर्निर्माण, ढुवानी केन्द्रको सहज सञ्चालन, रात्रिकालीन बजार व्यवस्था, बजारको सौन्दर्यीकरण जस्ता कामलाई तीव्रता दिएर पर्यटक तान्ने योजना सहितको कार्यक्रम ल्याउने हो भने बुटवल समृद्धिको यात्रामा अघि बढ्नेछ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही। कञ्चनपुरको दोधारा चाँदनीमा भारत सरकारको सहयोगमा सुक्खा बन्दरगाह बन्ने सहमति भएपछि सुदूरपश्चिमवासी उत्साहित छन्। प्रस्तावित सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकीको निर्माणले सुदूरपश्चिम प्रदेशमा विकासको ढोका खोल्ने अपेक्षा गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच कञ्चनपुरको दोधरा चाँदनीमा भारतले सुक्खा बन्दरगाह निर्माण गरिदिने सहमति भएको छ। यसअघि नेपाल सरकारले आफ्नै लगानीमा निर्माण गर्ने भनिएको यो परियोजना पछिल्लो 1 वर्ष यता भने भारतको सहयोगमा बनाउने गरी प्रक्रिया अघि बढाइएको थियो। गत साता प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा भारतले 3 वर्षमा सुक्खा बन्दरगाह बनाइदिने MOU बनेको छ। त्यसका लागि सरकारले दोधरा चाँदनी नगरपालिकाको 1, 2 र 3 नम्बर ओडाको झण्डै 280 बिघा सामुदायिक वन खाली गराउनेछ, जहाँ भारतले सुक्खा बन्दरगाहका लागि आवश्यक संरचना निर्माण गरिदिनेछ। छिमेकी राष्ट्रले पनि इच्छा देखाएर चाहना देखाएर अब एउटा कुनै पनि स्वार्थ नराखेर यदि त्यो गराइदिने प्रक्रियामा अगाडि बढेको भने त्यो स्वागतयोग्य नै छ हाम्रो लागि। बन्दरगाह बनाउन वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम सम्पन्न भइसकेको छ। भारतीय पक्षले दोधरा चाँदनीको गडीकोटसम्म जोड्ने गरी भारततिर पहुँच मार्गको ट्र्याक खोली कालोपत्रे गर्ने तयारी गरेको छ। नेपालतर्फ महाकाली नदीमाथि 4 लेनको मोटरेबल पुल, पूर्व पश्चिम राजमार्ग र सुक्खा बन्दरगाह जोड्ने 6 लेनको पहुँच मार्ग, महाकाली नदी किनार हुँदै चीनसँग जोडिने महाकाली करिडोर, प्रस्तावित दैजीछोला औद्योगिक क्षेत्र लगायतका पूर्वाधार बन्ने क्रममा छन्। सुक्खा बन्दरगाह निर्माणपछि सामान आयात गर्ने मात्रै नभई व्यापार घाटा कम गर्ने हो भने सुदूर पश्चिममा औद्योगिक विकासमा समेत ध्यान दिनुपर्ने सुझाव छ। यो नाकाबाट भित्राउँदा या बाहिर आउँदा ती माल वस्तुहरूको हाम्रो प्रदेश बाहिर डिलर हुनु पर्यो, प्रदेश बाहिर ल्याउन सक्ने अधिकार हुनु पर्यो। सुक्खा बन्दरगाह बनेपछि भारतको औद्योगिक क्षेत्रसँग जोडिने हुँदा सुदूर पश्चिम क्षेत्रको श्रम शक्तिले रोजगारी पाउने अपेक्षा गरिएको छ। हाम्रो यतै नै आफ्नै घर नजिक आफ्नै आँगन नजिक नै उनले रोजगारीको एउटा ठुलो आयाम ल्याउन सक्छ। दोधरा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको चर्चा 2064 सालदेखिकै भए पनि सरकारले 2073 मङ्सिरमा कञ्जभोजमा जग्गा प्रस्ताव गर्यो। तर ठुलो मानव बस्ती उठाउनु पर्ने भएपछि स्थान परिवर्तन गरिएको हो। कुल 15 अर्ब लागतमा सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकी निर्माण हुने भनिएको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मोरङको उर्लाबारीमा शिलान्यास गरेको एकीकृत सन्थाल बस्ती अलपत्र परेको छ। ओलीले 2077 फागुन 18 गते तामझामका साथ सन्थाल बस्तीको शिलान्यास गरेका थिए। ओलीले बस्तीमा चिटिक्क परेका घर बनाएर सन्थाल समुदायलाई राख्ने भाषण गरेको 2 वर्ष बितिसक्दा पनि भवन बन्ने अत्तो पत्तो छैन। रातो होली खोल्सीको उत्तर दक्षिण फैलिएको 780 मिटर लम्बाइभित्र पर्ने 52,828 वर्ग मिटर जग्गामध्ये 31,768 वर्ग मिटरभित्र बस्ती विकास गरिने भनिएको थियो। एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि 2075 अनुसार स्थानीय प्रविधि, सिप र सामग्री प्रयोग गरी प्रत्येक परिवारका लागि 2 कोठा, एउटा भान्साघर र 1 शौचालय सहित संरचना निर्माण गर्ने योजना समावेश छ। निर्माण गर्न लागि बस्तीका लागि छुट्याइएको जग्गाको विवाद नसुल्झाएरै हतार शिलान्यास गरिएकाले काम अगाडि बढ्न नसकेको हो। नगरपालिकाभित्र खोला आसपास बस्ने 70 घर परिवारलाई लक्षित गरी आवास बनाउने योजना थियो। नेपाल विद्युत प्राधिकरणले धनुषामा बिजुलीको पहुँचबाट टाढा रहेका दलित र विपन्न परिवारलाई निःशुल्क विद्युत मिटर वितरण गरेको छ। प्राधिकरणको धनुषा वितरण केन्द्रले जिल्लाका 500 विपन्न परिवारलाई विद्युत मिटर वितरण गरेको हो। आर्थिक अभावका कारण कोही पनि विद्युत सेवाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले निःशुल्क मिटर वितरण गरेको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अब बिजुलीकै प्रयोगबाट खेतमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको जानकारी दिए। गाउँमा बिजुली गएको वर्षौं भए पनि गरिबीका कारण अँध्यारोमा बस्न बाध्य विपन्न परिवार निःशुल्क मिटर पाएपछि खुसी भएका छन्। महोत्तरीमा पनि शनिबार 200 विपन्न परिवारलाई निःशुल्क मिटर वितरण गरिएको छ। गन्धर्व समुदायका मानिसले पहिले गाउँ डुलेर सारङ्गी बजाउँदै सन्देश आदान प्रदान गर्थे। सन्देश वाहकका रूपमा चिनिने गन्धर्वहरू आजकल गाउँघरतिर भेटिँदैनन्। बरु देशको संघीय राजधानी प्रवेश गर्ने नाका नागढुङ्गामा सारङ्गी रेटिरहेका भेटिन्छन्।
देशका विभिन्न स्थानबाट आएका गन्धर्वहरूले काठमाडौँभित्र नै र काठमाडौँबाट बाहिरिने यात्रुलाई सार्वजनिक सवारी साधनभित्रै मनोरञ्जन दिइरहेका छन्। रूपन्देहीको सैनामुनियाका विजय गन्धर्व काठमाडौँको नागढुङ्गामा यसरी सारङ्गी बजाउन थालेको 18 वर्ष भयो। काठमाडौँभित्र नै र बाहिरिने प्रायजसो सवारी साधनमा चढेर विजयले यात्रुलाई सारङ्गीको धुनमा कलङ्की शहीद गेटसम्म पुग्छन् भने कोहीले धादिङको नौबिसे धार्केसम्म पुग्छन्। विजयको आम्दानीको मुख्य स्रोत नै सारङ्गी हो। उनले काँधमा सारङ्गी मात्र होइन, परिवारको रेखदेख र पालन पोषणको भारी बोकेका छन् र त हरेक दिन सडक र सवारीमा रेटिरहन्छन् सारङ्गी। अहिले पछि भयो अनि बत्तल निकालेँ 1,60,000 जति खर्च भयो। बत्तल 50,000 भयो अब चाहिँ अब यहाँ बस्यो। अब अलिक पछि अब अझै 1-2 वर्षपछि अब आफ्नो अब गाउँतिर जान्छ। प्युठानको सिन्दुरे डाँडाका लालबहादुर गन्धर्व पनि सङ्घीय राजधानीको द्वार नागढुङ्गामै सारङ्गी रेटेर परिवार पाल्छन्। प्युठानबाट बसाइसरी बुटोल आएका उनको दैनिकी काठमाडौँभित्र नै र बाहिरिने सवारी साधनमा चढ्ने र सारङ्गी बजाउने बनेको छ। यसैबाट एक दिनमा 2000 देखि 2500 रुपियाँसम्म कमाइरहेका छन्। नागढुङ्गामा सारङ्गी बजाउनेहरू अहिले 25 देखि 30 जनासम्म गन्धर्वहरू छन्। कहिले झाब्रे खोला, कहिले नौबिसे, कहिले धार्के, कहिले माधेबिसे, कहिले कहिलेसम्म पुग्छौँ हामी। बिहानको 11 बजेतिर नागढुङ्गा आइपुग्ने गन्धर्वहरू साँझ अबेरसम्म यतै हुन्छन्। गाडीमा गीत गाउँदै र सारङ्गी बजाउँदै हिँड्नेहरू देशका प्रमुख सहरहरूमा पनि भेटिन्छन्। बजार क्षेत्रहरूमा गन्धर्वहरूले सारङ्गी बजाएर आफ्नो घर परिवार पालेका मात्रै छैनन्, पुर्ख्यौली संस्कृतिलाई जोगाइरहेका पनि छन्। कसैले त राम्रै मान्छन्, कसैले यस्तो भन्छन्। त्यही त जसले जे भने पनि सहनै पर्छ, आफ्नो पेसा गरेर खाइन्छ नि। गाडीमा चढेर सारङ्गी बजाउने उनीहरूका अनुभव बेग्ला बेग्लै छन्। सुन्ने सबैले राम्रो मान्दैनन्। कसैले मिठो धुनसँग मनोरञ्जन लिन्छन् भने कसैले नमिठो वचन समेत लगाउँछन्। तर परिवारको जिम्मेवारी काँधमा बोकेका उनीहरूले दर्शक श्रोताका हरेक जवाफ र प्रतिक्रियालाई जीवनको पाठका रूपमा लिने गरेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, नागढुङ्गा, काठमाडौँ। पाल्पा गोल्ड कप फुटबलको उपाधि सेन्ट्रल कलेज रोड्स चितवनले जितेको छ। शनिबार सम्पन्न फाइनलमा होराइजन फुटबल क्लब वालिङ स्याङ्जालाई 2-0ले पराजित गर्दै चितवनले उपाधि जितेको हो। चितवनको जितमा दुवै गोल विक्की चामलिङ राईले गरे। उपाधिसँगै चितवनले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh presented by Asian Paints.